नमस्ते सम्पूर्ण कालिम्पोङ जनतालाई र विगत एक डेढ वर्षदेखिको मेरो चाहिँ एउटा सोच मैले अघि ल्याइरहेको थिएँ सम्पूर्ण जनमानसमा कि राजनीतिको चाहिँ जुन चाहिँ एउटा स्तर गिरेर गएको छ र अब राजनीतिको स्तर बढाउनको लागि चाहिँ अब युथको सहभागिता चाहिँ एकदमै जरुरी भएको छ किन भन्दाखेरि अहिलेसम्म पहाडमा युथको नाममा राजनीति गरेर युथलाई झन्डा बोकाएर युथलाई अघि ल्याएर तर त्यही युथलाई चाहिँ अनइम्प्लोइड बनाएर उहाँहरूलाई एउटा उहाँहरूको एउटा अधिकार नदिएर अथवा अरू कुनै पनि कुराहरू युथले पाउने लाभहरू भयो त्यहाँबाट वञ्चित राखेकोले गर्दाखेरि मैले एउटा कुरालाई एकदमै मेरो मञ्चबाट पनि हो जनअधिकार मञ्च र मेरो फेसबुक पेजबाट मैले यो कुरालाई एडभोकेट गरिरहेको थिएँ र त्यही बिचमा हाम्रो पार्टीको उदय भयो र हाम्रो पार्टी उदय हुँदाखेरि हाम्रो पार्टीका अध्यक्ष श्रीमान अजय एडवर्डज्यू उहाँको भिजन जुन चाहिँ एउटा युथ लिडरसिप युथ पार्टिसिपेसनलाई देखेर चाहिँ मैले यो कुराहरू एकदमै विचार गरेर मेरो भाइहरू जो आज यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूसँग मैले सरसल्लाह गरेर हिजो दार्जिलिङमा अजय एडवर्डज्यूलाई मैले भेटेर मैले हाम्रो के छ विचार र भोलिको दिनमा युथको सहभागिता पोलिटिक्समा चाहिँ कस्तो पाराले हुनुपर्छ उहाँहरूलाई कसरी हामीले इन्भल्भमेन्ट गराउनुपर्ने भन्ने कुराहरू राख्दाखेरि उहाँले पनि मेरो कतिपय कुराहरूलाई एकदमै पोजिटिभली लिनुभयो र मैले हिजो बेलुका फर्केर आएर मैले एकदमै निर्णय गरेँ कि आजदेखिको उपरान्त म लगायत मेरा वार्डका विभिन्न वार्डका मेरा भाइहरू हामी आजदेखिको हाम्रो पार्टीमा सामेल भएका छौँ र अब सामेल मात्रै नभएर अब उपरान्त एक कर्मठ कार्यकर्ताको रूपमा हामी काम गर्नेछौँ किनभने म त काम गर्नुमा विश्वास गर्छु र म यस्तो इस्युजहरू पनि रिएल अघि नै अब पहिला नै 2-3 महिना अगाडि मैले कतिवटा भिडियोहरू बनाएर फेसबुकतिर मैले न्युज च्यानलहरूतिर हालेको थिएँ र यो कतिपय कुरामा एउटा कुरा हाम्रो अब कालिम्पोङ म्युनिसिपालिटीमा एउटा पानीको एउटा जटिल समस्या छ र एउटा दुईवटा भिडियो मैले एउटा यहाँ उत्योहरू लिएर तर अब यहाँनिर तपाईँले यहाँनिर हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ भन्दाखेरि एउटा पाइप देख्नु हुँदैछ र एउटा ट्याङ्की देख्नु हुँदैछ यो 4 इन्ची पाइप हो यो पाइपमा पानी आउ नमस्ते सम्पूर्ण कालिम्पोङ जनतालाई र विगत 3-4 महिनादेखिको मैले मेरो व्यक्तिगत फेसबुक पेजबाट नमस्ते सम्पूर्ण न्युज च्यानललाई म फुचुङ भुटियाको तर्फबाट र सम्पूर्ण हाम्रो पार्टीको तर्फबाट न्यानो अभिवादन र विशेष आजको यो प्रेस मिटबाट यो जानकारी दिन चाहन्छु कि जन अधिकार मञ्चका कोअर्डिनेटर श्रीमान चन्दन परियारज्यूलाई आजदेखि हाम्रो पार्टीमा स्वागत जनाउन चाहन्छु धन्यवाद